मेरो नाम लाहाङ लिम्बू एसआरसी प्रेसिडेन्ट सिक्किम गभर्मेन्ट ल कलेज फर द टेन्योर 2022 to 2023 र हाम्रो यो टेन्योर बिचमा चाहिँ हामी सिक्किम गभर्मेन्ट ल कलेजको जुन चाहिँ पेन्डिङ भएको थियो हाम्रो पहिल्यैदेखि नभएको फेस्ट हामी अलमोस्ट 4-5 इयर्स भएको थियो नभएको र चाहिँ हाम्रो हाम्रो समयमा हामी सबै स्टुडेन्ट मिलेर हामी एन्युअल कलेज फेस्ट मनाउँदैछौँ जुन चाहिँ चाहिँ नाम हामीले चाहिँ लेगिस फेस्टिस भनेर नाम लगाएको छौँ र त्यसको बादमा हामी यो फेस्ट चाहिँ कस्तो पाराले मनाउँछ भन्दाखेरि चाहिँ हामी स्पोर्ट्स एकाडेमिक र कल्चरललाई चाहिँ एकदम इन्टरमिक्स गरेर चाहिँ हामी चाहिँ एकदम एउटा विकै जस्तो हामीहरू मनाउँछौँ जस्ट लाइक हामीहरू 1 तारिकदेखि 4 तारिकसम्म हाम्रो स्पोर्ट्स चलिरहेको थियो स्पोर्ट्समा डिफ्रेन्ट स्पोर्ट्स फुटबल भलिबल ब्याडमिन्टन अन्त इन्डोर गेममा हेऱ्यो भने हामीले चेस अन्त टिटीहरू खेलाएको थियौँ र हामीले यसपालि नयाँ फिचर स्टुडेन्टहरू हाम्रो अहिले नयाँ यङ जेनेरेसन आर मोर टुवर्ड्स ई स्पोर्ट्स त्यसले गर्दाखेरि हामीले एमएल पब्जीहरू पनि खेलायौँ हाम्रो कलेजमा है अनि त्यसको बादमा आज हाम्रो जुन मेन फेस्ट छ आज हाम्रो 5 तारिक हाम्रो चाहिँ आज लिटरेरी छ यसमा हामीले डिबेट गरेको छौँ त्यो चाहिँ पार्लियामेन्टेरियन डिबेट छ हाम्रो यसको बादमा हाम्रो पोएट्री कम्पिटिसन छ डिक्लामेसन कन्टेस्ट छ र त्यसरी नै आजको प्रोग्राम त्यसरी एन्ड हुनेछ र भोलिको प्रोग्राम हाम्रो यसरी नै कल्चरल इभेन्ट कल्चरल कम्पिटिसनहरू छ अन्त ट्रेडिसनल अटायरको हाम्रो जुन ऱ्याम्प वकहरू छ है त्यसै गरेर 7 तारिक चाहिँ हाम्रो ओभरअल क्लोजिङ हुँदैछ र यति चाहिँ हाम्रो फेस्टमा चाहिँ हामीले एकदम हामीले मिलाएर चाहिँ 7 दिनभित्रमा सकेर जस्ट लाइक हाम्रो एकाडेमिक्सलाई पनि ह्याम्पर नभई र चाहिँ हाम्रो स्टुडेन्टले मजाले इन्जोय गर्नु पाओस् भनेर चाहिँ हामीले यो फेस्ट अर्गनाइज गरेको सर्वप्रथम म सिक्किम क्रोनिकल को टिमलाई यहाँबाट धन्यवाद दिन चाहन्छु यसरी हाम्रो यो कलेजको एन्युअल फेस्ट प्रोग्रामको लागि कभर अप गर्न आइदिनु भएकोमा यो हाम्रो एन्युअल फेस्ट प्रोग्राम चाहिँ एन्युअल्ली मनाउने एउटा प्रोग्राम हो स्टुडेन्टहरूले आफै मनाउनुहुन्छ र उहाँहरूकै प्रोग्राम हो स्टुडेन्टहरूले एउटा उहाँहरूको त्यो कन्टिन्युस मोनोटोनस जुन चाहिँ शिक्षा हामीले प्रदान गरिबस्छौँ त्यसलाई ब्रेक दिनको लागि यो मोनोटोनस ब्रेक गर्नुको लागि एउटा एन्युअल फेस्ट गभर्मेन्टले फन्ड प्रोभाइड गरिदिएको हुन्छ र यसलाई मनाउने गरेका छौँ सालै पछि र यो चाहिँ योपालि चाहिँ हाम्रो कोभिडले गर्दाखेरि विगतको 3 साल त्यसलाई हामीले मनाउन पाएनौँ र यो 4 साल बादमा फेरि एउटा फेस्ट यहाँ हाम्रो स्टुडेन्टको सिआरसी जो भर्खरै इलेक्ट भएको छ एसआरसी उहाँहरूको नेतृत्वमा उहाँहरूले नै अर्गनाइज गरेर एसआरसीको कमिटी प्रेसिडेन्ट हाम्रो यहाँ लाहाङ हुनुहुन्छ र उहाँहरूले नै यसलाई अगुवाई गरेर मनाएको एउटा प्रोग्राम हो जसमा चाहिँ धेरै किसिमको इभेन्ट्सहरू हुन्छ जस्तो इभेन्ट हामीले स्पोर्ट्सको राखेको छौँ कल्चरल डिबेट एजुकेसनल अरू धेरै किसिमको डिक्लामेसनको पनि छ है त्यसले गर्दा यो सबै प्रोग्रामहरू यहाँ राखेर नानीहरूलाई पनि इन्जोय गर्नु पाउने एउटा मोनोटोनस ब्रेक पनि हुने र एजुकेसनल्ली उनीहरूले बाहिर फिल्डमा पनि कसरी आफूलाई एक्सप्रेस गर्ने त्यो पनि क्वालिटी उहाँहरूले हासिल गर्न सक्नुहुन्छ भनेर सालै पछि नै मनाउने गरेका छौँ र यसको लागि फन्ड चाहिँ सिक्किम सरकारले दिनुहुन्छ